सो धेरैजनाले चाहिँ मलाई इन्स्टाग्राममा मेन्सन गरिसक्नु भएको छ आफ्नो स्टोरीमा र मलाई फलो गरिसक्नु भएको छ किनभने मैले सन्डे गिभ अवे गर्दैछु फाइनली 10,000 सब्सक्राइबर क्रस गरेर एक्जस्ट गिभ अवे गर्न लागिरहेको छु र हरेक विक केही न केही गिभ अवे हुन्छ त्यो साथसाथै यो विक यो भिडियोमा पनि केही गिभ अवेहरू छ त्योभन्दा पहिला तपाईहरुले गएर मेन्सन गरिहाल्नु पर्यो किनभने 10,000 सब्सक्राइबर छ यार 50 जनाले मात्र मेन्सन गरेछ कम्पिटिसन बढाउनु पर्यो 200 जनाले गर्नु पर्यो र सन्डे लाइभ हेर्न नबिर्सिनु म टाइम अपडेट इन्स्टाग्राममै दिन्छु र यो भिडियोको लाइक टार्गेट चाहिँ 2000 लाइक्स राखिरहेको छु किनभने 2000 लाइक्स कट्यो भने चाहिँ म यहाँ कमेन्ट सेक्सनमा जसको कमेन्टमा सबभन्दा धेरै लाइक्स छ एकजनालाई पठाइदिन्छु है त त्योभन्दा अगाडि इयरफोन लाउनु होला 600 आयो दामी भिडियो बनाएको छु लेट्स स्टार्ट विथ द भिडियो So hey guys, what is up? Welcome back to my YouTube channel once again. How you guys are doing? I hope you are doing great. So आज चाहिँ मसँग 600 आइछ यो चाहिँ अर्को दिन किनभने I have ridden 752s a lot in my vlogs तर 600 चाहिँ एकचोटि सुकुटे जाँदा मात्र कुदाएको थिएँ. So this will be a city tour हैन म एक राइड हानेर आउँछु एउटा मिठो आवाज सुनाइदिन्छु तपाईहरुलाई 600 आइको त्यही नै हो हैन अरु त के गर्न सक्छु र मैले तपाईहरुलाई बाइक देखाउने कुदाउने त्यही नै हो है. वाउ feels quite heavy compared to the 752s यो चाहिँ ब्याक टु ब्याक भिडियो हो मैले चाहिँ अर्को भिडियोको लागि पनि तुरुन्तै हुन्छ नि गरिहालौँ भनेर हो. वाउ इट्स क्वाइट हेभी एज कम्पेयर टु द 752s बट वाउ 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 already feels much smoother than the 752s. But again, I'm missing the torque that the 752s was giving. Wow. एक राइड हानेर आऊँ एक घुमाइदिएर आउँछु है. Inline 4 Symphony. Woo! दामी मजा आयो यार यो लाइक आई डोन्ट नो बट 600 आइको त्यो आवाजले गर्दाखेरि दिस फिल्स क्वाइट नाइस टु राइड. कहाँबाट हिँडिरहेछ आन्टीहरू. Wow, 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 wow. Audi. Wow, wow, wow. This is giving me some kind of orgasm. That is called eargasm. Wow. Like 752s is good but this thing is much smoother and it rides really nice. Really nice. अब काठमाडौँको जाममा it's already starting to heat up but I think I should bear that for some time because you don't get to ride inline 4 often and whenever you get to ride it make sure you ride it like you stole it. यहाँदेखि मान्छेहरुको हल्का सातो लिदिम न त. यो जब when you like open the throttle त्यतिखेर मात्र यसको आवाज आउँछ क्या दामी खाले चाहिँ only when you open it नत्र जेनरली चाहिँ आउँदैन. सो लेट्स गो अलिकति माथिसम्म कुदाउँ के कस्तो हुन्छ. रियाक्सन्स एभ्रिवेयर. रियाक्सन्स एभ्रिवेयर. लेट्स सी यहाँनिर यहाँ स्ट्रेच एउटा पाउँछ.
इनलाइन 4 अब चाहिँ पुरै हुन्छ नि पेट्रोल छैन मेरोमा भन्न थालिसक्यो सो आई थिङ्क आई सुड गो टु बेनेली सोरुम बट आई टेक अ टर्न फ्रम हियर किन रोकिरहेछन् यिनीहरू फर नो अभियस रिजन एकचोटि 600 आई पनि टेस्ट राइड गर्नु गाइज दिस थिङ विल नट डिसअपोइन्ट यु गाइज यहाँदेखि जाम दिस थिङ इज अ किलर सोच्नु न यहाँ सिटीमा कुदाउँदा यस्तो फन आउँछ स्कुटी लिएर जाँदा मलाई कस्तो मजा आएको थियो होला यसमा द ब्रेकिङ इज एब्सोल्युटली गुड किनभने इट हेज नाउ एबिएस पहिला मैले कुदाउँदाखेरि एबिएस थिएन वाउ रिएक्सन्स एभ्रिवेयर मजा आयो मजा आयो गाइज इफ तपाईँहरूलाई पनि सुनेर मजा आयो भने यो बाइक कुदाएर मैले कुदाउँदा तपाईँहरूलाई पनि मजा आयो भने मजा आयो लेखिदिनु त ल म खुसी भइहाल्छु मैले बुझ्छु कि तपाईँहरूले पनि केही यसको मिठो आवाज तपाईँहरूले पनि सुन्न पाउनुभयो र तपाईँहरूलाई पनि मजा आयो भन्ने म बुझ्छु इसुजु वाउ एक राइड हानौँ वाउ सो गाइज चाहिँ यसको राइड चाहिँ तपाईँलाई फुल हुन्छ नि एउटा एक्सट्रिम राइड हेर्न मन छ भने चाहिँ मैले सुकुटे राइडको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिउँला होइन हेर्नु होला दिस थिङ इज वाउ ओए हम्समा पनि यहाँदेखि जाऊँ अब बेनेली सोरुम हुन त नजिकै हो यहाँदेखि अब लेट्स गो वाउ काठमाडौँको ट्राफिकमा यस्तो इनलाइन काठमाडौँको ट्राफिकमा यस्तो इनलाइन 6 अरे इनलाइन 4 मजा आयो तपाईँहरूलाई पनि मजा आयो भने कमेन्ट डाउन बिलो मजा आयो भनेर मलाई पनि सुनाउन जति मजा आयो तपाईँहरूलाई पनि त्यति नै मजा आयो होला हेरेर है अब लङ राइड छ होइन सर्ट राइड हो यति नै भए पनि इन्जोय गरिदिनु होला एक राउन्ड चाहिँ हानौँ न त ल तपाईँहरूकै लागि एक राउन्ड हानिदिउँ crazy shit inline 4 you don't get to ride it very often but when you get to ride it like you stole it but safely hey guys if you have the experience and everything So guys, thank you so much for watching. We'll meet each other in the next video. Until then, take care. Bye bye.